मकानाकै एउटा सूचित भएर लोकल पार्टनर निरज गोविन्द श्रेष्ठ 20% शेयर ट्रान्सफर भएकै हो र उनले लाभ कर पनि तिरेकै छ। त्यहाँ छ 80% को जुन टेलिया सुनेरियाको थियो शेयर हाम्रो कम्पनी डाइरेक्टरले हामीलाई रेनाल्ड होल्डिङ भनेर भन्छ। अब रेनाल्ड होल्डिङ के अरे कहाँको सेसेल्सको कि वेस्ट इन्डिजमा अर्को टेलियाले बेच्या रहेछ। यो कुराहरू लुपहोलको फाइदा पनि उठाएकै हो वास्तवमा होला भने हामी यहाँ के हेर्दैछ भने हाम्रा अर्थ समितिले ७३२२६ र लेखा समितिले ७३२२८ ठिक 7 महिना चान्चुन दिन अगाडि निर्देशन गरेको र दुइटैको निर्देशन एउटै छ। अर्थ मन्त्रालयले यो पूँजीगत लाभ कर असूल गर्ने यदि गर्न सकेका छैन भने अहिलेसम्म त हिसाबै गर्न सकेका छैन नेपाल टेलिकम अथोरिटीले यदि उसले कर तिरेन भने र त्यो जानकारी हामीले पायौँ अर्थ मन्त्रालयबाट भने किनभने कर निर्धारण गर्ने कर कार्यालयको अधिकार हो त्यसपछि कर विभाग भयो त्यसपछि अर्थ मन्त्रालय भयो हामीले कर यति हो उति हो भन्ने होइन। र एउटा म एउटा भन्छौँ कि यहाँ उताबाट मान्यजीबाट प्रश्न आएको थियो हामीले के लिन्छौँ करै हो रोयल्टी आमदानीको 4% रोयल्टी यदि 60 अरब छ भने 4%ले नेपाल सरकार मन्त्रालयमा रेकर्ड हुन्छ हिसाब किताब हामी हेर्छौँ मन्त्रालयले खालि आफ्नो खाता मात्रै दिइहाल्छ। फ्रिक्वेन्सी दस्तुर ग्रामीण 2% आमदानीको ग्रामीण दूरसञ्चार विकास कोष त्यो हामी हेर्छौँ त्यो पनि करै हो फ्रिक्वेन्सी दस्तुर पनि करै हो। त्यसको साथसाथ हामी कुनै काम अगाडि बढाउँदा आयकर पनि हेर्छौँ र 72-73 को चुक्ता गर्यो भनेर कर कार्यालय बजाबकै ठुला कर कार्यालय भनेर हामीले पाउँछौँ। त्यसैले कर बाँकी छ भनेर हामी चाहिँ अगाडिको काम गर्दैनौँ यहाँसम्म कि इक्विपमेन्ट सिफारिस पनि हामी गर्दैनौँ विदेशी मुद्राको सिफारिस पनि गर्दैनौँ। तर मैले के भने कसैले त भनिदिनु पर्यो त्यो निकाय योभन्दा अगाडि नै 7 महिना अगाडि नै लेखा समितिले अर्थ समितिले भनिसकेको छ कि यो निकाय अर्थ मन्त्रालय अन्तर्गतका यो निकाय हो। किन नेपाल सरकारले सञ्चालन स्वामित्वमा अर्थ स्वामित्वमा रहेको एनटिसी नेपाल दूरसञ्चार प्राधिकरणको सस्तो मूल्य हुने ऊ बढी मूल्य हुने किन त्यसलाई समायोजन गरेर तपाईँहरूले पत्र लेख्नुभयो त्यही बराबर योभन्दा बढी रकम नतिर्ने भन्ने पत्र यो दूरसञ्चार प्राधिकरणसँग चाहिँ समन्वय गरेर योभन्दा बढी लिन पाउने भन्ने किन भन्नुभयो तिर्नुपर्ने हो भनेदेखि त्याउनका निम्ति तपाईँहरूले गर्नुभएका रोल के भन्नुभयो कि भन्नु भएन 4G मलाई देऊ भनेर ऊ तपाईँसँग आयो आएपछि तपाईँलाई सूचना छ राजस्व नतिरेको तपाईँले राजस्व तिर्नु भएको छैन मलाई गभर्मेन्टले नदे भन्नु भने म के गर्छु या अरू अरू निकायहरूले चाहिँ नि भन्ला सारमा संसदले भन्ला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भन्ला अर्को कसैले भन्ला गभर्मेन्टले भन्ला त्यसो गर्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरूसँग नोटिसमा आउँछ कि आउँदैन भारतमा पनि अरबौँ राजस्व चाहिँ यो टेन्डर गरेर दिँदाखेरि त्यसरी अरबौँ अरब राजस्व चाहिँ प्रत्येक ती देशहरूले उठाउन सकेका रहेछन् त्यसकारणले यो यसरी वितरण गर्नुभन्दा टेन्डर गरेरै दिँदाखेरि राज्यलाई बढी राजस्व आउँछ भन्ने हाम्रो पनि त्यो धारणा हो।